बाई नेपालकै लागि। नमस्कार, अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश धमला। सके अपराध हुनै नदिनु र यदि भइहाले त्यसको सफल अनुसन्धान गर्नु प्रहरीको पहिलो कर्तव्य हो। तर केही घटना र केही अनुसन्धान यस्तो हुन्छ जसको अनुसन्धान गरेर वास्तविक कुरो बाहिर ल्याउनु निकै कठिन हुने गर्छ। अपराधीले यदि वास्तविक कुरा बोलिदिएन र उसबाट सत्य तथ्य कुरा ओकल्न सकिएन भने त्यो अनुसन्धान असफल पनि हुन सक्छ। त्यस्तै असफल अनुसन्धानलाई सफल बनाउन पछिल्लो समय नेपाल प्रहरीले एउटा यस्तो प्रविधि भित्र्याएको छ जसबाट यदि कुनै अभियुक्तले झुटो बोलेको छ भने त्यसलाई पत्ता लगाउने काम गर्छ। यो बन्द कोठा भित्रको एउटा कुर्सीमा एकजना व्यक्तिलाई बाँधेर राखिएको जस्तो देखिन्छ। यी व्यक्तिको शरीरमा केही तारहरू बाँधिएको छ अनि हातमा केही यन्त्र पनि जडान गरिएको छ। बाँधेर राखिएको व्यक्तिमाथि एउटा अपराधको अभियोग लागेको छ र उक्त आरोप सत्य हो कि होइन भनेर पत्ता लगाउन यिनलाई यसरी राखिएको हो। उनीसँगै अर्का एक व्यक्ति पनि छन्। सँगै रहेका अर्का व्यक्तिले यी अभियुक्तमाथि लागेको आरोपको बारेमा केही प्रश्नहरू सोधिरहेका छन्। यसरी प्रश्न सोध्ने व्यक्ति चाहिँ प्रहरी हो। यिनीमाथि जुनको घटना गराएको अभियोग लागेको छ उक्त घटनाको बारेमा सँगै रहेको प्रहरीले केही प्रश्न गरिरहेको छ र यिनले दिएको जवाब यो कम्प्युटरमा रेकर्ड भइरहेको छ। तपाईले ए भन्ने व्यक्तिलाई गोली हानेको हो? होइन। के तपाईँ बसिराख्नु भएको छ? असार 9 गते चितवनमा ए भन्ने व्यक्तिलाई गोली हान्नु भएको हो? होइन। तपाईको पुरै जीवनमा कुनै अनइथिकल काम गर्नु भएको छ? छैन। प्रहरी प्रधान कार्यालयमा रहेको अपराध अनुसन्धान विभागमा देखाइएको यो दृश्य नक्कली हो। तर पछिल्लो समय नेपाल प्रहरीले कुनै पनि अपराधको दोषी पत्ता लगाउन यसरी नै पोलिग्राफको प्रयोग गरिरहेको छ। अब प्रहरीले अनुसन्धान विश्वसनीय बनाउन यो उपकरण पोलिग्राफको प्रयोग गर्न थालेको हो। कुनै अभियुक्तले झुटो बोलेको छ कि छैन भनेर पत्ता लगाउने उपकरण नै पोलिग्राफ हो। व्यक्तिले भनेका कुराहरू कतिको विश्वासयोग्य हुन्, उसले भनेका कुरा साँचो हो या झुटो हो भनेर डिटरमाइन गर्नको लागि, निर्धारण गर्नको लागि पोलिग्राफ टेस्ट गरिन्छ। अब यो कस्तो कस्तो अवस्थामा प्रयोग हुन्छ भन्ने इन्टरनेसनल प्र्याक्टिसेस हेर्ने हो भने यसको चाहिँ मेन त क्रिमिनल इन्भेस्टिगेसन र प्री इम्प्लोइमेन्ट स्क्रिनिङ भनेर जसलाई भनिन्छ, कर्मचारी छनौट, दुईटा मेन काममा हुन्छ। अब नेपालमा हामीले अहिले हेर्ने हो भने क्रिमिनल इन्भेस्टिगेसनमा फौजदारी जुन अपराधहरू हुन्छन् त्यो अपराधमा व्यक्तिले बोलेका कुरा विश्वासयोग्य हुन् कि होइनन् अथवा उसले बोलेका कुरा साँचो हुन् या झुटो हुन् भनेर परीक्षण गर्नको लागि प्रयोग गरिएको छ। अभियुक्तको शरीरमा केही यन्त्र जडान गरेपछि उसलाई घटनासँग सम्बन्धित केही प्रश्न गरिन्छ र ती प्रश्नको उत्तर उसले सही दियो कि झुटो भन्ने यो यन्त्रले पत्ता लगाउने काम गर्छ। नेपाल प्रहरीले यसरी पोलिग्राफको प्रयोग गरेर अनुसन्धान गर्न थालेको 10 महिना मात्रै भएको छ। तर यो बीचमा थुप्रै घटनाको अनुसन्धान भइसकेका छन्। छिरामा कर्तव्य ज्यान त्यो 2-3 महिना अगाडि नै त्यो मान्छे चाहिँ एउटा उखुबारीमा मृत अवस्थामा फेला परेको थियो, घाँटी रेटेको अवस्था। पोलिग्राफ टेस्ट गर्दै जाँदाखेरि मान्छे पास हुँदै गए, पास हुने जतिलाई हामीले छोड्दै गयौँ। तर एकजना मान्छे फेल भइदियो पोलिग्राफमा। इन्टरभ्यूको क्रममा उसले आफूले गरेको गल्ती स्वीकार गर्यो। हत्या, अपहरण, लुटपाट, चोरी, लागू औषध तस्करी, नक्कली नोटको कारोबारी लगायतका 147 वटा घटनामा 326 जनाको पोलिग्राफ टेस्ट गरिसकेको छ।
पोलिग्राफ टेस्टले थुप्रै निर्दोषहरू फस्नबाट पनि जोगाएको छ भने वास्तविक अपराधीलाई उम्कन पनि नदिएको प्रहरीको बुझाइ छ। यो कुरा बढी जस्तो हामीले कर्तव्य ज्ञान गरेका छौँ, जुन चाहिँ हामीले हाम्रो यो देशको भौगोलिक कारणले गर्दा पनि यो कस्तो भने घटना घट्छ अनि कुनै प्रमाण फेला नपर्ने अवस्था हुन्छ। त्यस्तो कुराहरू कर्तव्य ज्ञान, अपहरण, बलात्कार केसहरू, रेप केसहरू अनि चोरी यस्ताहरू चाहिँ बढी गरेका छ हामीले। पोलिग्राफ टेस्टले अपराधी कारबाहीको दायरामा आएका मात्रै छैनन्, अनुसन्धानलाई विश्वसनीय पनि बनाएको छ। अहिलेसम्म करिब 45 वटा जिल्लामा भएको आपराधिक घटनाका अभियुक्तमाथि पोलिग्राफ टेस्ट भइसकेको छ। हरेक घटनाको अनुसन्धान सत्यपरक र तथ्यपरक हुन सकेन भने त्यो अनुसन्धान असफल पनि हुन सक्छ। त्यस्तो अनुसन्धानले वास्तविक अपराधीलाई उन्मुक्ति दिएर निर्दोष व्यक्तिलाई फसाउन पनि सक्छ। त्यसैले पछिल्लो समय थुप्रै राष्ट्रहरूले पोलिग्राफको प्रयोग गरिरहेको छ। पोलिग्राफ टेस्ट गरिसकेपछि कुनै पनि अभियुक्तले बोलेको हरेक बयानको वास्तविकता बाहिर आउने विश्वास गरिएको छ। पोलिग्राफ टेस्ट एउटा त्यस्तो उपकरण हो जसलाई प्रायजसो प्रहरीले अपराध अनुसन्धानको लागि प्रयोग गर्ने गरेको छ। त्यसो हो भने खासमा कस्तो उपकरण हो त्यो पोलिग्राफ, जसबाट झुटो बोलेको पत्ता लाग्छ र त्यस्तो परीक्षण कसरी गरिन्छ देखाउँछौ ब्रेकपछि। Brought to you by नेपालकै लागि। पोलिग्राफ एउटा उपकरण हो जसबाट झुटो बोलेको कुरा पत्ता लगाउन सक्छ। कुनै पनि अभियुक्तबाट बयान र सत्य तथ्य कुरा उकाल्नको लागि र निकाल्नको लागि पोलिग्राफ टेस्ट गरिन्छ। जब प्रहरीलाई पक्राउ गरेको अभियुक्तले दिएको बयानमाथि विश्वास हुँदैन, त्यसपछि मात्रै पोलिग्राफ टेस्ट गरिन्छ। पछिल्लो समय थुप्रै देशका प्रहरीले पोलिग्राफलाई निकै प्राथमिकताका साथ प्रयोग गरिरहेका छन्। अपराध रोक्नुभन्दा अपराध भइसकेपछि त्यसको अनुसन्धान गरेर अपराधी पत्ता लगाउनु सबैभन्दा महत्त्वपूर्ण हुने गर्छ प्रहरीलाई। हजार अपराधी छुटुन् तर एउटा निर्दोष नफसुन् भन्ने प्रहरी र न्याय क्षेत्रको विश्वव्यापी मान्यता हो। त्यसैले अपराध अनुसन्धान प्रभावकारी बनाएर दोषीलाई कारबाहीको दायरामा ल्याउन पोलिग्राफ टेस्ट पछिल्लो समय निकै प्रभावकारी बन्दै गएको छ। शंकास्पद व्यक्तिलाई पक्राउ गरेपछि उसले अपराध गरेको छ कि छैन वा कुनै घटनाका विषयमा झुटो बोलेको छ कि छैन भनेर पत्ता लगाउने उपकरण नै पोलिग्राफ टेस्ट हो। पोलिग्राफ टेस्टका विभिन्न चरणहरू छन्। सुरुमा घटनाको शंकास्पद व्यक्तिलाई ल्याइसकेपछि पोलिग्राफ परीक्षणले उससँग घटनाको विषयमा सोधपुछ गर्छ। यदि पहिलो चरणमै उसले घटना गराएको स्वीकार गर्यो भने उसलाई पोलिग्राफ टेस्टको आवश्यकता पर्दैन र यदि अभियुक्तले घटना गराएको स्वीकार गर्दैन र प्रहरीलाई उमाथि शंका छ भने पोलिग्राफ टेस्ट सुरु हुन्छ, जुन दोस्रो चरण हो। दोस्रो चरणको टेस्टपछि उसले बोलेका कुरा झुटो देखिए पुनः उसलाई घटनाको बारेमा प्रश्न गरिन्छ, जुन तेस्रो चरण हो। यसरी पक्राउ परेको अभियुक्त दोषी देखियो भने थप कारबाही हुन्छ र सही बोलेको भए उसले छुटकारा पाउनेछ। घटना घटाएको थिएँ अथवा घटनामा यस्तो यस्तो भएको थियो भन्ने अवस्था उहाँले खुलाउनुहुन्छ र पोलिग्राफ परीक्षण गर्नु पर्दैन जस्तो हामीलाई लाग्छ भने उहाँलाई चाहिँ त्यही फर्दर अनुसन्धानको लागि हामी पठाउँछौँ।
अब उहाँले चाहिँ खुलाउनु भएन, मैले घटनामा संलग्नता छैन भन्छ, तर प्रहरीले चाहिँ उहाँको संलग्नता हुन सक्छ भन्ने डाउट छ भने हामी पोलिग्राफ टेस्टमा लान्छौँ। अब दोस्रो फेज हो, यसमा चाहिँ हामीले व्यक्तिको शरीरमा मेसिन लगाउँछौँ, सेन्सरहरू लगाउँछौँ र उहाँलाई चाहिँ पोलिग्राफ टेस्टमा राख्छौँ। पोलिग्राफ टेस्टमा उहाँलाई हामीले केही सम्बन्धित प्रश्नहरू सोध्छौँ, घटनासँग सम्बन्धित प्रश्नहरू सोध्छौँ भने केही चाहिँ असम्बन्धित प्रश्नहरू सोध्छौँ। शंकास्पद व्यक्तिमाथि पोलिग्राफ टेस्ट गर्नु परेमा सुरुमा उसको शरीरमा केही उपकरणहरू जडान गरिन्छ। उसलाई राखिने यो कुर्सी पनि विशेष हुने गर्छ। यो अभियुक्तको रगत, मुटु र शरीरका अन्य चाल थाहा पाउने उपकरण जडान गरिएको हो। यसरी उपकरण जडान गरेपछि प्रहरीले अभियुक्तसँग घटनाको बारेमा विभिन्न प्रश्नहरू गर्नेछन्। यदि उसले झुटो बोलेको र सत्य बोलेको उपकरणले पत्ता लगाउनेछ र उपकरणको नतिजा यो कम्प्युटरमा रेकर्ड हुनेछ। त्यही नतिजाको आधारमा अभियुक्त पत्ता लाग्नेछ। थुप्रै प्रश्नहरू सोधिन्छ। त्यो प्रश्नहरू सोध्ने बेलामा व्यक्तिको शरीरमा सेन्सर लगाइएको हुन्छ र त्यो सेन्सरहरूले विभिन्न उसको शरीरमा हुने शारीरिक प्रतिक्रिया, जैविक प्रतिक्रियाहरूलाई सफ्टवेयरको माध्यमबाट कम्प्युटरमा रेकर्ड गरिएको हुन्छ। उसको शरीरमा मैले क्वेसन सोद्धा के चेन्जेसहरू आएको छ, कस्तो कस्तो चेन्जेसहरू आएको छ, त्यो चेन्जेसहरू हामीले रेकर्ड गर्छौँ र रेकर्ड गरिसकेपछि एउटा दोस्रो फेजको काम सकिन्छ र हामीले त्यो रेकर्ड गरिएको सिस्टममा रेकर्ड भएको चिजलाई हामीले चाहिँ एनालाइसिस गर्छौँ। झुटो बोलेको पत्ता लगाउने यो उपकरण अन्य देशमा विभिन्न प्रयोजनमा प्रयोग भए पनि प्रहरीले भने अपराध अनुसन्धानको लागि प्रयोग गरिरहेका छन्। अपराध अनुसन्धान गर्न प्रयोग भएको यो प्रविधिको प्रयोगले थुप्रै अपराधीलाई पक्राउ पनि गरिसकेको छ। Brought to you by नेपालकै लागि। अपराधीले आफू संलग्न रहेको घटनाको बारेमा वास्तविक कुरा नबताउन पनि सक्छ। त्यसैले त्यस्ता अपराधीबाट वा अभियुक्तबाट सत्य तथ्य कुरा ओकल्नको लागि एउटा प्रविधिको आविष्कार गरिएको थियो। त्यही प्रविधि हो पोलिग्राफ। पोलिग्राफ एउटा यस्तो उपकरण, त्यसले प्रहरीलाई अपराधी पत्ता लगाउन र वास्तविक तथ्य बाहिर लगाउन निकै सहयोग पुर्याइरहेको छ, जसको कारण अपराध अनुसन्धान सफल मात्रै भएको छैन, वास्तविक अपराधी कानूनको दायरामा पनि आइरहेका छन्। यस्ता पोलिग्राफ विशेष गरेर नेपाल जस्तो देशमा सबैभन्दा बढी प्रभावकारी बन्ने गरेको छ। सन् 1921 पहिलो पटक अमेरिकामा प्रयोगमा आएको पोलिग्राफ नेपालमा भने 93 वर्षपछि अर्थात् 10 महिना अगाडि मात्रै ल्याइएको हो। नेपाल प्रहरीले अपराध अनुसन्धानको लागि ल्याएको हो। नेपाल प्रहरीले जब पोलिग्राफ ल्याउने तयारी गर्यो, तर त्यसको लागि जनशक्तिको भने अभाव थियो। प्रहरी निरीक्षक दीपक भण्डारीको टोलीले पहिलो पटक पोलिग्राफ सम्बन्धी तालिम लिएको थियो। नेपाल प्रहरीको अपराध अनुसन्धान विभाग अन्तर्गत रहेको पोलिग्राफको लागि अहिले 10 जना जनशक्ति छन् भने अन्य जनशक्तिको तयारी पनि भइरहेको छ। हामीले माघको 23 गते पहिलो परीक्षण गरेका थियौं। त्यो नै नेपालको पहिलो पोलिग्राफ परीक्षण हो। नेपाल प्रहरीले 10 जना पोलिग्राफ परीक्षक उत्पादन गरेको छ अथवा 10 जना अधिकृतहरूलाई तालिम दिएर अहिले 10 जना पोलिग्राफ परीक्षण उत्पादन गरेर पोलिग्राफको फिल्डमा कार्यरत हुनुहुन्छ। हामी 10 जना छौं। त्यसपछि 12 वटा मेसिन प्रहरीले किनेको छ। 12 सेट मेसिन, पोलिग्राफ मेसिन अहिले प्रहरीले, नेपाल प्रहरीले खरिद गरेको छ र त्यही अन्तर्गत अहिले कार्यरत छ। नेपाल प्रहरीसँग अहिले प्रहरी प्रधान कार्यालय, सीआईबी, महानगरीय आयुक्त कार्यालयमा मात्रै पोलिग्राफ उपकरण राखिएको छ। तर केन्द्रमा रहेका दीपक भण्डारीको टोली आवश्यकता अनुसार पोलिग्राफ परीक्षणको लागि हरेक ठाउँमा पुग्ने गरेका छन्। झुटो बोलेको पत्ता लगाउने यो उपकरण मान्यता प्राप्त शिक्षण संस्थाबाट 400 घण्टा तालिम लिएको प्रशिक्षकले प्रयोग गर्न पाउनेछन्। अपराध अनुसन्धानको लागि यो निकै प्रभावकारी प्रविधि मानिएकोले यसले दिएको नतिजालाई
मान्यता दिने आफ्नै नियमहरू छन्। सामान्य ब्यागमा बोकेर लैजान सक्ने भएकोले यसको प्रयोग जस्तो सुकै ठाउँमा पनि गर्न सकिन्छ। विशेष गरेर अपराध गरेको अपराधीलाई उन्मुक्ति नदिन र निर्दोष व्यक्ति नफस्नको लागि पोलिग्राफ टेस्ट निकै उपयोगी हुने गरेको छ। यदि यस्तो उपकरण समयमा ल्याउन सकिएको भए नेपालमा पनि थुप्रै निर्दोष व्यक्तिले छुटकारा पाउने र अपराधीले उन्मुक्ति पाउने थिएनन् भन्छन् निरीक्षक दीपक भण्डारी। अहिलेको अवस्थामा पनि नेपाल प्रहरीले जति हामीले भित्राउनु पर्ने हो अथवा जति हामीले यसलाई एक्सपान्ड गर्नुपर्ने हो समयमा गर्न नसकेको अवस्था छ। तर पनि एउटा राम्रो सुरुवात भएको छ। हामीले पोलिग्राफलाई भित्राएका छौँ। यसबाट चाहिँ अभियुक्तको झुटो बोलेको साँचो बोलेको कुराहरू परीक्षण गरेका छौँ। यसबाट केही केसहरूमा हामीले झुटो बोलेको पत्ता लगाएका छौँ। केही केसहरूमा चाहिँ व्यक्तिहरूले साँचो बोलेको अवस्था छ र जसले गर्दाखेरि अभियुक्तहरू प्रहरी थुनाबाट मुक्त भएको अवस्था पनि छ। नेपाल प्रहरीले पोलिग्राफ परीक्षणलाई निकै उपयोगी साधन दिइरहेको छ। तर यसलाई गाउँ-गाउँमासम्म पुर्याउन बजेट र जनशक्तिको अभाव छ। आवश्यक जनशक्ति उत्पादन गर्न सके अपराध अनुसन्धान थप विश्वसनीय र प्रभावकारी हुने थियो। राज्यले आफ्ना प्रहरी र अधिकृतलाई दक्ष बनाउन सक्यो भने यस्ता उपकरण सँगसँगै अपराध अनुसन्धानमा ती प्रहरी अधिकृतले पनि दखल राख्नेछन्। त्यसैले पोलिग्राफको साथ सँगसँगै आफ्नो जनशक्तिलाई पनि उपयोगी र दक्ष बनाउन सके अपराध अनुसन्धान थप प्रभावकारी हुने थियो र अपराधीले उन्मुक्ति पाउने थिएनन्। आजको लागि क्राइम स्टोरी यति नै। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। नमस्ते। Brought to you by नेपालकै लागि